धन्यवाद धेरै भाइ कुमारलाई धेरै धन्यवाद। तपाईँले मलाई सम्झिनु भयो अनि सबभन्दा पहिले म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँको अनुग्रह हामी सबैले पाएका छौँ, उहाँको कृपा हामीले पाएका छौँ। आजको यो बेलुकीसम्म जिउँदाहरूका जमिनमा हामी रहन पाएका छौँ र उहाँलाई आराधना गर्न पाएका छौँ। हामीलाई थाहा छ धेरैजना यो संसारमा रहेनन् विभिन्न कारणले गर्दा, तर हामीलाई प्रभुले यो समय दिनुभएको छ र फेरि पनि भाइ कुमार लाई म धन्यवाद दिन चाहन्छु तपाईँले सम्झिनु भएको लागि। तपाईँ जतिजना जोडिनु भएको छ देशबाट विदेशबाट विभिन्न जिल्लाबाट, म तपाईँ सबैलाई परमेश्वरको वचन आज सुन्नका लागि स्वागत गर्न चाहन्छु। हुन त अस्ति भाइले मलाई भन्नुभएको थियो वचनको समय कति हुन्छ भनेर, एकपल्ट फेरि सुन्नुपर्छ कि के हो नि, त्यस अनुसार म अगाडि बढ्नु पर्ला। हुन्छ 45 मिनट 1 घण्टा जस्तो बोल्दा हुन्छ। हजुर हस् धन्यवाद। त्यति लामो पनि म नजान सक्छु जान पनि सक्छु होला, तर तपाईँलाई धेरै धन्यवाद यो समयको लागि। म सुरुमा एउटा बाइबलको पद पढ्न चाहन्छु, त्यसपछि हामी सुरु गर्नेछौँ। सुरुमा 2टा पद पढ्छु म। एउटा हुनेछ मर्कुसबाट, मर्कुसको 16 अध्यायको 15 पद, बडो सजिलो पद, सधैँ पढेको जानेको बुझेकै पद छ। अनि अर्को एउटा चाहिँ प्रकाशको 14 अध्यायबाट 6 पद पढ्न चाहन्छु र तपाईँले मसँग बाइबल खोल्न सक्नुहुन्छ। 15 पदमा यसरी लेखेको छ, मर्कुस 16 अध्यायको, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अर्को पद म लिन चाहन्छु, प्रकाशको 14 अध्यायको 6 पद पनि पढ्न चाहन्छु तपाईँको सामनेमा, तपाईँले हेर्न सक्नुहुन्छ। लेखेको छ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। अनन्त सुसमाचार तिनीसँग थियो। यो दुवैवटा पदमा सुसमाचारको कुरा गरिएको छ। पहिलो चाहिँ प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभएको, उहाँले भन्नुभयो, तिमीहरू सारा जगतमा गएर सारा संसारभरि गएर सबै सृष्टिका मानिसहरूलाई, यहाँनिर विशेष गरिकन सारा सृष्टिलाई भनेको छ। अब अरूले त सुसमाचार बुझ्ने सुन्ने कुरो पनि आएन, तर मानिसहरूलाई, सबै मानिसहरूलाई सुसमाचार प्रचार गर। अनि त्योभन्दा अगाडि हामीले पढ्दै गयौँ भने विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले उद्धार पाउँछन्, अविश्वास गर्ने भनेको विश्वास नगर्नेहरू दोषी ठहरिन्छन्, विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, अनि बिरामीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्, इत्यादि कुरा प्रभुले भन्नुभयो। तर आज हाम्रो ध्यान म एउटै विषयमा केन्द्रित गर्न चाहन्छु, त्यो चाहिँ के हो भनेदेखि सारा संसारमा गएर सुसमाचार प्रचार गर। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अब यो सुसमाचार जुन विषय हामीले राखेका छौँ, यो सुसमाचार भनेको चाहिँ असल समाचार हो। यो असल समाचार विभिन्न प्रकारले हामी बुझ्न सक्छौँ। जब यीशु ख्रीष्टको जन्म हुन लागेको थियो, जन्म भइसकेको थियो, त्यति बेला एकजना स्वर्गदूत आएर स्वर्गदूतहरू आएर चाहिँ गोठालाहरूलाई एउटा सन्देश भने, उनीहरूले भने हामीले एउटा तिमीहरूको लागि शुभ समाचार लिएर आएका छौँ। अनि त्यो सुसमाचार चाहिँ, त्यो शुभ समाचार चाहिँ यो हो कि आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। तिमीहरूको लागि मात्रै होइन, तर सारा संसारका मानिसहरूको लागि भनेर स्वर्गदूतले भनेका छन्। सुसमाचार भन्ने बित्तिकै एउटा असल समाचार हो। बाइबलमा विभिन्न ठाउँमा हामी पाउँछौँ। अब यहाँनिर हामीले गर्नुपर्ने कुरो के छ भनेदेखि, प्रभु यीशु जबसम्म संसारमा रहनुभयो, उहाँले सुसमाचार प्रचार गर्नुभयो
रातमा पनि दिनमा पनि उहाँ खट्नुभयो। राति चाहिँ माथि कहीँ डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो, बिहानै उठेर गाउँ गाउँमा सहर सहरमा गएर प्रचार गर्नुहुन्थ्यो, सुसमाचार प्रचार गर्नुहुन्थ्यो। र त्यो सुसमाचार जसको विषयमा स्वर्गदूतले गोठालाहरूलाई भने, त्यो सुसमाचार सबभन्दा पहिले प्रभु यीशु ख्रीष्ट आफैले प्रचार गर्नुभयो। 33 वर्षसम्म उहाँ संसारमा रहनुभयो, तर 3.5 वर्षसम्म चाहिँ उहाँले पूर्ण रूपले सुसमाचार प्रचारको काम गर्नुभयो। रोगीहरूलाई निको पार्नुभयो, भूत लागेका ग्रस्त भएकाहरूलाई तिनीहरूलाई छुटकारा दिनुभयो, मुर्दाहरू मरेकाहरूलाई जीवित पार्नुभयो। त्यो सबै कुरो बाइबलमा रेकर्डेड छ। सुसमाचार, जुन सुसमाचार येशू ख्रीष्टले प्रचार गर्नुभयो, त्यो सुसमाचार चाहिँ उहाँले हाम्रो हातमा दिनुभएको छ, हाम्रो हातमा दिनुभएको छ। अनि यो सुसमाचार चाहिँ हामीसँग छ, यो संसारका अरू मानिसहरूसँग छैन। अरू मानिस जसले प्रभु यीशु ख्रीष्टलाई चिनेका छैनन्, उनीहरूसँग यो सुसमाचार छैन। हुन सक्छ उनीहरूसँग बाइबल होला, किनेर राखेका होलान्, कतिले पढेका पनि होलान्, तर सुसमाचार सुनाउने अधिकार चाहिँ तपाईँ र म येशूको रगतले किनिएकाहरू र येशूको शरीरको अङ्ग भएकाहरूलाई परमेश्वरले दिनुभएको छ। अनि उहाँले भन्नुभयो, जाऊ गएर सारा संसारका मानिसलाई सुसमाचार प्रचार गर, सुसमाचार प्रचार गर। प्रकाशको तपाईले 3 अध्यायको 7 र 8 पदमा हेर्नुभयो भने त्यहाँनेरि प्रकाशको पुस्तकमा के लेखिएको छ भनेदेखि, त्यहाँ लेखिएको छ, ढोका हेर मैले तिम्रो निम्ति ढोका खुला राखिदिएको छु। प्रकाशको 3 अध्यायको म अलिकति पढिहालौँ। 3 अध्यायको यहाँनेरि 7 र 8 पदमा यसरी लेखिएको छ। 3 अध्यायको 7 र 8 पदमा लेखिएको छ, के लेखिएको छ भने, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छन्। हेर मैले तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। यहाँनेरि एउटा कुरोमा अलिकति हाम्रो ध्यान केन्द्रित गरौँ हामी। त्यो चाहिँ के छ भनेदेखि 7 पदको अन्तिम भागमा यहाँनेरि यसरी लेखिएको छ। 8 पदको सुरुमा रहेछ, हेर मैले तिम्रो सामने ढोका खुला राखिदिएको छु, जो कसैले पनि थुन्न सक्दैन। हालेलुया। धेरै कुरोको लागि ढोका खुला हुन सक्छ। प्रभुले हाम्रो लागि राखिदिनु भएको आशिषहरूको लागि ढोका खुला हुन सक्छ। अर्को ठाउँमा जानका लागि परमेश्वरले ढोका खुला राखिदिएको हुन सक्छ। तर यहाँनेरि मैले अहिले के को निम्ति जोड्न चाहँदैछु भनेदेखि, सुसमाचार प्रचारको निम्ति पनि प्रभु येशू ख्रीष्टले ढोका खुला राखिदिनु भएको छ। तपाईलाई याद छ, पावल, पत्रुस अनि अरू चेलाहरू जब गएर सुसमाचार प्रचार गरे, स्टिफनस हैन, उनीहरूको लागि कति पटक त ढोका बन्द भएको मात्र होइन, उनीहरूलाई पक्रेर झ्यालखानामा हालेको छ। ठुल्ठुला फलामका गेटहरू लगाएर उनीहरूलाई बन्द गरेर राखिएको छ, ठिङ्गुरोमा राखिएको छ। तर हामीलाई याद छ नि प्रभुले कसरी आश्चर्य कर्म गर्नुभयो। पावल र सिलासको जीवनमा गर्नुभयो, पत्रुसको जीवनमा गर्नुभयो। स्वर्गदूतलाई पठाएर त्यो फलामको गेटहरूलाई परमेश्वरले खोलिदिनु भयो, ढोका खुला गरिदिनु भयो। हालेलुया। बडो अचम्मको काम उहाँले गरिराख्नु भएको छ। अनि यो काम उहाँले गरिराख्नु भएको छ र आज पनि सुसमाचार प्रचार गर्नका लागि तपाईँ र मेरो लागि ढोका खुला छ। हालेलुया। प्रभुलाई धन्यवाद दिनुपर्छ हामीले कि ढोका खुला छ। अब यो सुसमाचारको कुरा गर्दै गर्दा आज मैले तपाईको सामनेमा ल्याउन चाहेको कुरा चाहिँ के छ भने, प्रभुले भन्नुभयो सुसमाचार प्रचार गर, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। तर प्रश्न के छ भनेदेखि, एकदम प्रभावकारी रूपमा सुसमाचार प्रचार गर्नका लागि
हामी कसरी जाने त? उहाँले भन्नुभयो जाओ, गो इन्टु अल द वर्ल्ड एन्ड प्रिच द गस्पल। उहाँले भन्नुभयो जाओ, गएर सारा संसारमा सुसमाचार प्रचार गर। कसरी जाने? ठेलीका ठेली किताबहरू बोकेर, बाइबलहरू बोकेर, अथवा विभिन्न प्रकारले जसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ, बाइबल पनि चाहिन्छ, किताब पनि चाहिन्छ, अरू कुराहरू पनि चाहिएलान् होइन, खानेकुरा समाल तमाल पनि चाहिएला होइन। हामी टाढा गयौँ भनेदेखि चिउरा बोकेर, चामल बोकेर, दाल बोकेर पनि जानु पर्ला। त्यो सबै कुरो त आवश्यक पर्ने कुरा नै हुन्, ठिकै छ, चाहिन्छ। तर आज मैले तपाईँको सामनेमा ल्याउन चाहेका कुराहरू के छन् भनेदेखि सबभन्दा पहिले चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति हामी कसरी जाने भन्ने प्रश्नको उत्तर हामी खोज्दैछौँ आज, है त। सुसमाचार प्रचार गर्न कसरी जाने भन्ने प्रश्नको उत्तर हामी खोज्दैछौँ। र मैले पहिलो बुँदा तपाईँको सामनेमा ल्याउन चाहन्छु। र पहिलो मुख्य कुरो चाहिँ के हो भनेदेखि सुसमाचार प्रचारको निम्ति हामी दर्शनको साथमा जानुपर्छ। तपाईं र ममा सुसमाचार प्रचार गर्ने दर्शन हुनुपर्छ। प्रभुले तपाईंलाई त्यो दर्शन दिएको हुनुपर्छ। प्रभुले तपाईंलाई त्यो बोलावट दिएको हुनुपर्छ सुसमाचार प्रचार गर्नका लागि। जो पाए त्यहीले सुसमाचार प्रचार गर्न सक्दैन। कहीँ डाँडामा उभिएर, कहीँ बजारमा उभिएर, कहीँ बाटोमा सडकमा उभिएर कराउन त सक्ला हो, तर सुसमाचार प्रचार गर्न जाने भनेको चाहिँ एउटा दर्शनको साथमा तपाईं र म जानुपर्छ। दर्शन हामीमा हुनुपर्छ, सुसमाचार प्रचार गर्ने दर्शन। यहाँ बाइबलमा के लेखेको छ भने हितोपदेशको 29 अध्यायको 18 पदमा लेखेको छ। अलिकति अनुवादमा फरक छ, तर मसँग अंग्रेजी बाइबल छ अनि एउटा अंग्रेजी बाइबलबाट म त्यो पढ्न चाहन्छु। 18 पदमा के लेखेको छ भने हाम्रो नयाँ अनुवादमा अलिकति फरक छ। लेखेको छ, वेयर देयर इज नो विजन पीपल पेरिश, बट ही दैट कीपेथ द लॉ हैप्पी इज ही भनेको छ। वेयर देयर इज नो विजन पीपल पेरिश, मानिसहरू नाश हुन्छन्, मानिसहरू मर्छन् अनि मरिराखेका छन्, किनभने हामीले त्यो दर्शन देखेका छैनौँ, हामीले त्यो दर्शन पाएका छैनौँ, हामी त्यो बोलावटमा सायद बोलाइएका छैनौँ। अनि त्यस कारणले गर्दा हामीले सुसमाचार जो प्रचार गरेका छौँ त्यसको जस्तो प्रभाव हुनुपर्ने, जति सफलताको साथमा हामीले सुसमाचार प्रचार गर्नुपर्ने त्यो किसिमले हामीले सुसमाचार प्रचार गर्न सकेका छैनौँ। किनभने त्यो खालको दर्शन, अब कस्तो दर्शन भनेर तपाईले सोध्नुहुन्छ होला अथवा सोच्नुहुन्छ होला। यो दर्शन भनेको चाहिँ येशू ख्रीष्टमा भएको जस्तो दर्शन। प्रभु येशू ख्रीष्टमा सुसमाचार प्रचार गर्ने दर्शन थियो। उहाँले एउटा दर्शन बोकेर स्वर्गबाट आउनु भएको थियो। मानिसहरूलाई सुसमाचार प्रचार गर्ने दर्शन बोकेर उहाँ आउनु भएको थियो। मानिसहरूलाई पापबाट छुटकारा दिने दर्शन बोकेर उहाँ आउनु भएको थियो। शैतान र रोगहरूबाट छुटकारा दिने दर्शन उहाँले बोकेर आउनु भएको थियो। अनि त्यसको लागि सुसमाचार प्रचार गर्न आवश्यक थियो। यूहन्नाको 4 अध्यायमा एउटा विशेष घटना छ, जहाँनिर के छ भनेदेखि यूहन्ना 4 अध्यायको 34 पददेखि थुप्रै यहाँनिर अरू कुराहरू छन्, तर 34 देखि 38 सम्म म पढ्न चाहन्छु। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु भनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्छु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ, अनन्त जीवनको लागि फल बटुल्छ। छर्ने र कटनी गर्ने एक साथ रमाउँछन्, किनकि एकजनाले छर्छ अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा पूरा हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ। यो अध्याय तपाईले याद गर्नु भएको छ भने प्रभु येशू ख्रीष्ट सामरी स्त्रीसँग कुरा गरिराख्नु भएको छ, जो चाहिँ पानी भर्न आएकी थिए त्यो टन्टालापुर घाममा।
प्रभु यीशुका चेलाहरू गाउँमा खाना खोज्न गएका थिए अनि उनीहरूले खाना लिएर आए। त्यसपछि प्रभु यीशुलाई के भन्यो भनेदेखि, प्रभु यो खाना खानुहोस्। तर प्रभुले के भन्नुभयो भनेदेखि, मसँग खानका लागि भोजन छ। अनि चेलाहरू छक्कै परे, कसले ल्याइदिएछ भोजन, कसले ल्याइदिएछ खाना? अनि प्रभु यीशुले के भन्नुभयो भनेदेखि, उहाँले भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। उहाँको काम पुरा गर्नु, त्यो दर्शन, जुन दर्शन लिएर उहाँ आउनु भएको छ, परमेश्वरको इच्छा पुरा गर्ने दर्शन लिएर आउनु भएको छ, सुसमाचार प्रचार गर्ने दर्शन उहाँले लिएर आउनु भएको छ, मानिसहरूलाई पापबाट र रोगबाट छुटकारा दिने दर्शन उहाँले लिएर आउनु भएको छ, शैतानको बन्धनबाट छुटकारा दिने दर्शन उहाँले लिएर आउनु छ। त्यसले गर्दाखेरि उहाँको निम्ति शारीरिक भोजन ठुलो कुरो भएन। शारीरिक भोजन ठुलो कुरो भएन, ठुलो कुरो हुनु पनि हुँदैन शारीरिक भोजन। किनभनेदेखि तपाईलाई परमेश्वरले सुसमाचार प्रचार गर्न बोलाउनु भएको छ भन्ने कुरो पहिले तपाईले जान्नुपर्छ। तपाईले अहिले मलाई सुनिराख्नु भएको, हेरिराख्नु भएकोले भन्नुहुन्छ होला, होइन मलाई त सुसमाचार प्रचार गर्न प्रभुले बोलाउनु भएको छैन, मलाई त अरू कामको लागि बोलाउनु भएको छ, बच्चाहरूको हेरचाह गर्नका लागि बोलाउनु भएको छ, बाइबल स्कुलमा पढाउनका लागि बोलाउनु भएको छ, मेरो परिवारको हेरचाह गर्नका लागि बोलाउनु भएको छ भनेर तपाईले पक्कै भन्नुहुन्छ होला। ती सबै काम चाहिँ सेकेन्डरी कुराहरू हुन्, हामीले गर्नुपर्छ नै। त्यो परिवारको हेरचाह पनि गर्नुपर्छ, छोराछोरीको, अनाथहरूको, विधवाहरूको हेरचाह पनि त्यो सबै गर्नुपर्छ। तर प्रमुख कर्तव्य चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले भन्नुभयो, तिमीहरू जाऊ गएर सारा सृष्टिमा सुसमाचार प्रचार गर। यहाँ एउटा पास्टरलाई मात्रै भनेको होइन, यो एउटा फिलेमोन छेत्रीलाई कि कुमार पोखरेललाई कि अर्कोलाई कि कुनै एउटा पढे लेखेकोलाई त्यो होइन। परमेश्वरले तपाईँ र म हरेकलाई यो भन्नुहुँदैछ कि तिमी जाऊ र सुसमाचार प्रचार गर। अनि त्यो चाहिँ हाम्रो भोजन हो। खानेकुरा पनि खानुपर्छ, नखाइकन बाँच्न सकिँदैन, त्यो ठिकै कुरो नै हो। तर प्रमुख कर्तव्य भनेको चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, मसँग खानेकुरा छ, अनि त्यो खानेकुरा चाहिँ हो परमेश्वरको इच्छा पुरा गर्नु र उहाँको सुसमाचार प्रचार गर्नु। आज यो चुनौती तपाईँ र मेरो लागि छ। हामीले यो कामलाई बिर्सेका छौँ, यो कुरोलाई बिर्सेका छौँ, हाम्रो बोलावटलाई बिर्सेका छौँ अनि चुप लागेर बसेका छौँ। कोही बेला त बेन्ची तताएर मात्रै बसेका छौँ, कोही बेला कुसन तताएर मात्रै बसेका छौँ, कोही बेला चकटी तताएर मात्रै बसेका छौँ। आउँछौँ, सेवामा आउँछौँ, बस्छौँ, रुन्छौँ, कराउँछौँ, प्रार्थना पनि गर्छौँ, तर सुसमाचार प्रचार गर्नका लागि हामी के गर्दैछौँ? म पहिलो बुँदा तपाईलाई बताउँदैछु। सुसमाचार प्रचारको निम्ति तपाईँ र म दर्शनको साथमा जानुपर्छ। तपाईँ र ममा दर्शन हुनुपर्छ। त्यो दर्शन जो चाहिँ प्रभु येशू ख्रीष्टमा थियो, प्रभु येशू ख्रीष्टमा त्यो दर्शन थियो। अनि यहाँ 5 पदमा प्रभुले के भन्नुभयो भने, आफ्ना आँखा उठाएर हेर, आफ्ना आँखा उठाएर खेत उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। आँखा उठाएर हेर भनेको के हो? तिमीले दर्शन देख्नुपर्छ, तिमीले दर्शन पाउनुपर्छ। वरिपरि भएको तिमी त कहीँ पनि हेरेकै छैनौ, तिमीले आफैलाई मात्र हेर्दैछौ, आफ्नो परिवारलाई मात्र हेर्दैछौ, तिमीले आफ्नो मण्डलीलाई मात्र हेर्दैछौ, आफ्नो जीवनलाई मात्र हेर्दैछौ, आफ्ना छोराछोरीलाई मात्र हेर्दैछौ। प्रभुले भन्नुहुन्छ, आँखा उठाएर खेतबारीतिर हेर, किनभने तिनीहरू कटनीको निम्ति पाकिसकेका छन्। नेपाल एउटा यस्तो ठाउँ हो, एउटा यस्तो खेत हो, नेपाल एउटा यस्तो देश हो जहाँनेरि मलाई लाग्छ कोही पनि नास्तिकहरू छैनन्, कोही पनि परमेश्वरलाई विश्वास नगर्नेहरू छैनन्। तपाईले भन्नुहुन्छ होला यहाँ कम्युनिस्टहरू छन्, उनीहरूले परमेश्वरलाई मान्दैनन्, यो छन् त्यो छन्, यस्ता छन्, हामीले सुसमाचार प्रचार गर्दा विश्वास गर्दैनन् भनेर। तर तपाईले उनीहरूको व्यवहारलाई हेर्नुहोस् त, विवाहको बेलामा हेर्नुहोस्, अर्पणको बेलामा हेर्नुहोस्, इत्यादि बेलामा कोही कम्युनिस्ट भनेको कोही नास्तिक हो भनेर त्यहाँ बसेको हुन्छ र हुँदैन। उनीहरूमा भित्र परमेश्वरको डर छ, परमेश्वरको भय छ, परमेश्वरलाई मान्ने मानिसहरू हुन्। त्यसले गर्दाखेरि ती सबै मानिसहरू चाहिँ सुसमाचारको निम्ति पाकेका खेत हुन्। हालेलुया। पाकेको बाली हो, जुन बालीलाई हामीले
बटुल्नु पर्छ। जब धान रोप्छौँ, हामी कोदो रोप्छौँ, अनि त्यसपछि मङ्सिर आउँछ, पहाडी इलाकामा विशेष गरी मधेस खण्डमा, तराई खण्डमा त हामी जति बेला पनि रोप्छौँ, जति बेला पनि कटनी गर्छौँ। तर रोपेर कटनी गर्ने बेलाको कुरा म गर्दैछु। जब पाकिसक्छ त्यति बेला तपाईँ र मैले कटनी गर्नुपर्छ, नभएदेखि त्यो कटनी हामीले गरेनौँ भनेदेखि त्यो नष्ट भएर जान्छ, असिनाले झारिदिन्छ, त्यहाँ जङ्गली जनावरहरूले खानु सक्छ, चराचुरुङ्गीले खानु सक्छ। त्यसले गर्दाखेरि हामी सुसमाचार प्रचार गर्नका लागि एउटा दर्शन बोकेर जानुपर्छ। अनि प्रभुले भन्नुभयो त्यो बाली तिमीले हेर न, कटनीको निम्ति पाकिसकेको छ, पाकिसकेको छ भनेको प्रभुले के भन्नुभयो भने तिमीमा दर्शन हुनुपर्छ, तिमीमा एउटा भिजन हुनुपर्छ। किनभने हामीले हितोपदेशको के भन्छ त्यो हितोपदेश नै हो 29 को 18 पदमा हेऱ्यौँ नि, के पढ्यो भनेदेखि जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। मत्तीको 9 अध्याय म अलिकति त्यहाँबाट पढ्न चाहन्छु, प्रभुले के गर्नुभयो भन्ने कुरो ल्याउन चाहन्छु। मत्ती 9 अध्यायमा यहाँनिर 35 पदबाट 35, 36, 37 पद म पढ्दैछु। यीशु समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, अब यहाँ हेर्नुहोस् है, राज्यको सुसमाचार प्रचार गर्दै, पहिलो शिक्षा दिँदै, दोस्रो राज्यको सुसमाचार प्रचार गर्दै, र तेस्रो चाहिँ हरेक किसिमको रोग र दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभयो। तीनवटा काम उहाँले गर्नुभयो। पहिलो चाहिँ उहाँले के गर्नुभयो भनेदेखि उहाँले शिक्षा दिने काम गर्नुभयो। जसरी अहिले तपाईँले शिक्षा पाइराख्नु भएको छ, भोलि पर्सिबाट शिक्षा पाइराख्नु भएको छ, कसैले शिक्षा दिइराखेको छ, अनि प्रभु यीशु ख्रीष्टले शिक्षा दिने काम पहिला गर्नुभयो। त्यस पछाडि राज्यको सुसमाचार भनेको यही सुसमाचार हो जसको विषयमा आज मैले तपाईँलाई भनिरहेको छु। राज्यको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो। त्यति मात्रै होइन, तर दुर्बलतामा परेकाहरू, रोगी बिरामीहरूलाई उहाँ निको पार्दै हिँड्नुभयो। र विभिन्न ठाउँमा हामी पाउँछौँ कि भूतले ग्रस्त भएका, दुष्ट आत्माले सताइएकाहरूबाट उहाँले भूत आत्माहरू निकाल्दै हिँड्नुभयो। हालेलुया। प्रभुले यसरी काम गर्दै जानुभयो। अब हामीले के गर्ने त भन्दाखेरि उहाँले एउटा नमुना छोडिराख्नु भएको हो। उहाँ त गइसक्नु भयो, क्रुसमा चढेर मरेर रगत बगाएर तपाईँ र मेरो पापको मोल तिरेर उहाँ गइसक्नु भयो। उहाँले अहिले यो कामहरू गर्नुहुन्न शरीरमा आएर, तर तपाईँ र मलाई यो कामको जिम्मा दिनुभएको छ। तपाईँ र म उहाँका हातहरू, मुखहरू, खुट्टाहरू, हिँड्ने, बोल्ने, चल्ने, काम गर्ने चाहिँ येशूका हातहरू हामी नै हौँ, येशूको मुख हामी नै हौँ। येशू व्यक्ति उहाँ हामी भित्र वास गर्नुहुन्छ। तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो भनेर भनिएको छ। येशू तपाईँ र म भित्र वास गर्नुहुन्छ। हालेलुया। र यसरी प्रभु येशू ख्रीष्टले के गर्नुभयो भनेदेखि उहाँले परमेश्वरको राज्यको सुसमाचारको प्रचारको काम गर्नुभयो। अब अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि येशू ख्रीष्ट बिना मानिसहरू के छन् भनेदेखि आशाविहीन छन्, आशा रहित छन्, कुनै पनि आशा छैन। तर येशू ख्रीष्ट मात्रै संसारको एउटा आशा हुनुहुन्छ, नेपालको एउटा आशा हुनुहुन्छ। तपाईँको मण्डलीको एउटा आशा र भरोसा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसको विषयमा उहाँ आफैले यूहन्नाको 3 अध्यायको 16 पदमा भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवन कहाँ छ त भन्दाखेरि सुसमाचारमा छ। हालेलुया। येशू ख्रीष्टले जुन सुसमाचार प्रचार गर्नुभयो त्यही सुसमाचारमा चाहिँ अनन्त जीवन छ। त्यसले गर्दा तपाईँ र ममा मर्दै गरेका आत्माहरू, पापमा मरिरहेका आत्माहरूको लागि दर्शन हुनुपर्छ। सुसमाचार प्रचार गर्न कसरी जाने रे? पहिलो बुँदा मैले ल्याएँ, दर्शनको साथमा जानुपर्छ।
दर्शनको साथमा दर्शन हुनुपर्छ तपाईँ र ममा। मर्दै गरेका आत्माहरूलाई म कसरी यो आत्मालाई प्रभुमा जितौँ भन्ने त्यो बोझ, त्यो दर्शन, त्यो बोलावट तपाईँमा छ भनेदेखि तपाईँले सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूले तपाईँलाई पछ्याउनेछन्। अनि तपाईँलाई पछ्यायो भने उनीहरूले प्रभुलाई पछ्याउनेछन्। आमेन। प्रभुले आशिष हामीलाई दिउन्। त्यसपछि अर्को बुँदा म ल्याउन चाहन्छु। त्यो चाहिँ हो हामी सुसमाचारको साथमा जानुपर्छ। सुसमाचार प्रचार गर्न जाँदा हामी सुसमाचारको साथमा जानुपर्छ। तपाईले सोध्नुहुन्छ होला त्यो सुसमाचार के हो अनि के को साथमा हामी जाने भनेर। अघि नै मैले भने सुसमाचारको विषयमा, यीशुको विषयमा लेखेका पत्र पत्रिकाहरू हुन्छन्, बाइबलका पुस्तकहरू हुन्छन्, अनि थुप्रै हुन्छन्। हामी झोलामा बोकेर जाने गर्छौँ, बाकसमा हालेर लाने गर्छौँ, कोही बेला गाडीमा हालेर हेलिकप्टरमा उडाएर पनि लाने गर्छौँ। त्यो सबै चाहिँ माध्यमहरू हुन् हामीले सुसमाचार प्रचार गर्नका लागि। त्यो सबै कुरो चाहिन्छ। तर मैले आज यहाँ बताउन खोजेको र ल्याउन खोजेको कुरो चाहिँ अर्कै छ। सुसमाचारको साथमा जानुपर्छ। दोस्रो बुँदा, तपाईँ र म सुसमाचार प्रचार गर्ने भनेर कम्मर कसेका छौँ भने हामी सुसमाचारको साथमा जानुपर्छ। तपाईँले मसँग रोमी 8 अध्यायलाई खोल्नुहोस् त। म अलिकति थोरै समय लिएर तपाईँलाई यस विषयमा बताउन चाहन्छु, कुरा गर्न चाहन्छु तपाईँसँग। र यहाँनिर रोमीको 8 अध्यायमा के छ भनेदेखि यहाँ एउटा मानिसको कुरा छ, एउटा प्रचारकको कुरा छ। अनि यो प्रचारक जो छन् यिनले गएर सुसमाचार प्रचार गरेका छन्। अनि सुसमाचार प्रचार गरेपछि सारा सहरमा आनन्द छाएको छ। सहरभरि, त्यो एरियाभरि, त्यो ठाउँभरि आनन्द छाएको छ। अनि त्यो चाहिँ सामरिया हो। यो ठाउँमा, सामरिया भन्ने ठाउँमा चाहिँ फिलिपले गएर प्रचार गरेका छन्। उनले प्रभुबाट दर्शन पाएर प्रभुको बोलावटलाई बुझेर उनी त्यो सहरमा गएर प्रचार गरेका छन्। उनले के प्रचार गरेका छन् भने सुसमाचार प्रचार गरेका छन्। उनी के को साथमा गएका छन् भने सुसमाचारको साथमा गएका छन्। त फिलिपसँग भएको सुसमाचार कस्तो रहेछ त अलिकति हेरौँ त हामी। तपाईले 8 अध्यायको 5 पदलाई एकपल्ट ध्यान दिनुहोस् त। रोमी 8 अध्यायको 5 पदलाई एकपटक ध्यान दिनुहोस् त के लेखेको छ। किनभने एकछिन है त, रोमी एकछिन है, यो प्रेरित रहेछ, माफ गर्नुहोस् मलाई, प्रेरितको 8 अध्याय रहेछ। प्रेरितको 8 अध्याय। ओके, तपाईलाई पनि, तपाईको कानले पनि एकछिन रेस्ट पाउनुपर्छ होला। म कराइछु। रोमी होइन रहेछ, यो प्रेरितको 8 अध्यायको 5 पद हेर्नुहोस् त। प्रेरितको 8 अध्यायको 5 पदमा लेखेको छ, यो फिलिपको विषयमा लेखेको छ है त। 5 पदमा फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। सुसमाचारको साथमा जानुपर्छ मैले भने तपाईलाई। अनि यो सुसमाचार चाहिँ के रहेछ भनेर बुझ्नका लागि चाहिँ तपाईँ र म गएर सुसमाचार प्रचार गर्दा, हुन सक्छ आज रेडियोबाट, टेलिभिजनबाट, यो जुमबाट अथवा अरू माध्यमहरूबाट तपाईले सुसमाचार प्रचार गर्नुहुन्छ होला। तर तपाईँ र मैले प्रचार गर्ने सुसमाचार भनेको चाहिँ के रहेछ? ख्रीष्ट। फिलिपले के प्रचार गरे? फिलिपले ख्रीष्ट प्रचार गरे। उनले आफ्नो पास्टरको प्रचार गरेनन्, उनले आफ्नो संस्थाको प्रचार गरेनन्, उनले आफ्नो चर्चको प्रचार गरेनन्, उनले आफ्नो दाइको भाइको प्रचार गरेनन्। उनीहरू डाक्टर होलान्, पाइलट होलान्, नर्स होलान्, ठुल्ठुला मानिसहरू होलान्, वैज्ञानिकहरू होलान्, उनीहरूको प्रचार उनले गरेनन्। के प्रचार गरे भन्दाखेरि ख्रीष्ट प्रचारे। सुसमाचारको साथमा जानुपर्छ। अनि त्यो सुसमाचार चाहिँ तपाईँ र मैले लिएर जाने सुसमाचार चाहिँ संसारको अरू कुनै पनि कुरो होइन। नथिङ एल्स देन क्राइस्ट। यीशु ख्रीष्ट मात्रै, यीशु ख्रीष्ट प्रचार गर्नुपर्छ। यो कुरो धेरैले बुझ्नु भएको होला, तर हामी धेरैले नबुझेका पनि हुन सक्छौँ। हामीले प्रचार गर्ने प्रमुख सुसमाचार भनेको चाहिँ के रहेछ भनेदेखि ख्रीष्ट।
जो परमेश्वरका पुत्र हुनुहुन्छ। पत्रुसले भनेका थिए नि, प्रभु यीशुले एकपल्ट सोध्नु भएको छ, तिमीहरूले मलाई के भन्छौ भनेर। अनि पत्रुसले तुरुन्तै उत्तर दिएर भनेका थिए, तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट प्रचार गरे। अब दोस्रो पटक पनि उनले प्रचार गरे, त्यो चाहिँ 35 पदमा छ, 8 अध्यायको 35 पद। म अरू पद पढेर समय खर्च गर्न चाहदिनँ, तर 35 पदमा लेखेको छ, फिलिपले एकजना हाकिमसँग, एउटा अफिसरसँग, एउटा ठुलो मान्छे, सरकारको मान्छेसँग कुरा गर्दैछन् र प्रचार गरिराखेका छन्। अनि 35 पदमा चाहिँ के छ भनेदेखि, 35 पदमा छ, तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट, त्यो एसायाको पुस्तक हो, तपाईले पछि हेर्न सक्नुहुन्छ, धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। हालेलुया। दुईटा कुरो, फिलिपले सामरियामा गएर ख्रिस्ट प्रचारे, अरू केही कुरो प्रचारेनन्। अनि त्यो सहरमा ठुलो शान्ति आयो, आनन्द आयो। अनि फिलिपले त्यो ठाउँमा, यो चाहिँ इथियोपिया को ठाउँ हो, इथियोपियन पदाधिकारी, उच्च पदाधिकारीको नाम छ, यहाँनिर उनलाई नपुसक भनेको छ। त उनलाई प्रचार गर्दा चाहिँ येशूको सुसमाचार प्रचार गरे। हालेलुया। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ भने कि हात उठाइदिनुहोस्, कि औँलाई यसो गरिदिनुहोस्। धन्यवाद धेरै। हामीले प्रचार गर्ने सुसमाचार चाहिँ अरू कुरो होइन। हामीसँग धेरै कुरो होला, हामी धनी होला, धेरै पढे लेखेका होला, हामीसँग जे छ सायद अरूसँग नहोला, तर ती सबै कुरा चाहिँ सुसमाचार होइनन्। ती सबै कुरो सुसमाचार होइनन्। सुसमाचार चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि येशू ख्रिस्टलाई लिएर हामी जानुपर्छ। पहिलो कोरिन्थीको 2 अध्यायको 1 देखि 5 पदसम्म पावलले के भन्छ भने, येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगिएको कुरा बाहेक अरू केही पनि कुरो नजानेको हुने मैले निश्चय गरेँ भनेको छ पावलले। समय अलिकति बढी जान्छ कि जस्तो छ सबै पढ्दाखेरि, तर पावलले के भन्छन् भनेदेखि, प्रभु येशू ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही पनि कुरो नजानेको हुने मैले निश्चय गरेँ भनेको छ। पावलको विषयमा मैले अघि नै भने, उनी फिलोसफर हुन्, ठुला मानिस हुन्, तर उनले के भनेका छन् भनेदेखि 2 पदमा लेखेको छ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजानेको हुने नै मैले निश्चय गरेको थिएँ। 4 पदमा, मेरो उपदेश र सन्देश घतलाग्दो बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हालेलुया। सुसमाचार, त्यो सुसमाचार लिएर हामीले जानुपर्ने हो। जसरी पावलले सुसमाचार लिएर गए, येशू ख्रिस्टलाई लिएर, उनकोमा केही पनि थिएन, बस्ने ठाउँ पनि थिएन, टेन्ट बनाएर, टेन्ट सिलाएर बेचेर एकमुठी खाने गर्थे, उनले जीवन पाल्ने गर्थे। अनि यसरी सुसमाचार प्रचार गरेको छ। यो सुसमाचार किन प्रचार गर्ने भनेदेखि, पहिलो कोरिन्थीको 1 अध्यायको 18 पदमा लेखेको छ, किनभने क्रुसको कथा नासुनेहरूको लागि मूर्खता हो, तर परमेश्वरका, यहाँ के लेख्छ, क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। हालेलुया। यो परमेश्वरको शक्ति रूपी सुसमाचार तपाईँ र मैले लिएर अगाडि बढ्नुपर्छ। रोमी 1 अध्यायको 16 पदमा पावलले के भनेका छन् भने, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। सुसमाचार तपाईँ र मैले प्रचार गर्नै पर्छ। मैले तेस्रो बुँदा ल्याउन खोज्दैछु, अहिले तेस्रो बुँदा ल्याउन खोज्दैछु। अनि तेस्रो बुँदा चाहिँ के छ भने, सुसमाचार प्रचार गर्न जाँदा
तपाईँ र म अभिषेक र शक्तिको साथमा जानुपर्छ। तपाईँ र ममा अभिषेक हुनुपर्छ। तपाईँ र मैले अभिषेक पाएको हुनुपर्छ प्रभुबाट, अनि शक्ति हामीले पाएको हुनुपर्छ। लुकाको 24 अध्यायको 49 पदमा प्रभु यीशुले भन्नुभयो, जबसम्म तिमीहरूले पिताको प्रतिज्ञा पाउँदैनौ तबसम्म तिमीहरू यही यरुशलेममा पर्खी बस। अनि चेलाहरू पर्खेर बसे। प्रभु यीशु स्वर्ग गइसकेपछि पनि 10 दिनसम्म उनीहरू प्रार्थना गरी बसे। अनि 10 दिन बितेपछि परमेश्वरले स्वर्गबाट पवित्र आत्माको शक्ति पठाइदिनु भयो। प्रेरितको 2 अध्यायको 1 पददेखि 4 पदसम्म त्यो घटनाको वर्णन छ, कसरी परमेश्वरको आत्माको शक्ति त्यहाँ आउनु भयो। पवित्र आत्मा आएर हरेक माथि बस्नु भयो, अन्य भाषा बोल्ने त्यो शक्ति उनीहरूलाई दिनुभयो। अनि 4 पदमा म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। प्रेरित 2 अध्यायको 4 पदमा तपाईसँग बाइबल छ र हेर्नु हुँदैछ भने हेर्नुहोस्, त्यहाँनिर लेखेको छ, तिनीहरू सबै पवित्र आत्माले भरिए। हालेलुया। तिनीहरू सबै पवित्र आत्माले भरिए। मण्डलीमा त्यति बेला 120 जना मात्रै थिए। 1000 20,000 त थिएनन्, तर जतिजना थिए उनीहरू सबै पवित्र आत्माले भरिए। प्रेरित 4 को 31 पदमा पनि त्यही कुरो लेखेको छ, तिनीहरू सबै पवित्र आत्माले भरिए। बाइबल तपाईले खोल्दै जानुस्, प्रेरितको किताब पढ्दै जानुभयो भने जहाँ जहाँ मण्डली स्थापना भएको छ तिनीहरू सबै पवित्र आत्माले भरिए। अनि प्रभु यीशुले प्रेरितको 1 अध्यायको 8 पदमा के भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। सुन्दै पनि जानुहोस्, लेख्दै पनि जानुहोस् यदि आवश्यक पर्छ भने, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि तिमीहरूले यरुशलेममा, सामरियामा र पृथ्वीको अन्तसम्म, गलिलमा, सामरियामा, पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अभिषेक र शक्तिको तपाईँ र मलाई अति नै जरुरी छ, अति नै खाँचो छ। एफिसी 5 अध्यायको 18 पदमा परमेश्वरका पवित्र आत्माले पावलद्वारा के भनिराख्नु भएको छ भने, तिमीहरू दाख मध्येले नमातियो जसमा कामोदीपन हुन्छ, तर पवित्र आत्माले भरिएका हौ। अनि यो पदको विषयमा म तपाईलाई के भन्न चाहन्छु भने, यो अप्सन होइन। पवित्र आत्माले भरे पनि हुने, नभरे पनि हुने होइन। ती पेन्टिकस्टलहरू, ती के भन्छ नि, के नाम भन्छ नि, क्यारिस्मेटिकहरू, ती अन्य भाषा बोल्नेहरू, को तिनीहरूको लागि मात्रै पवित्र आत्मा भनेर कोही बेला हामीले सोच्छौँ, ठान्छौँ, तर त्यसो होइन। पावल के भन्छ, पत्रुसले प्रेरितको किताबमा के भनेका छन् भनेदेखि, हरेक विश्वास गर्नेहरूको लागि पवित्र आत्मा हुनुहुन्छ। तपाईले प्रभु यीशु मसीहमाथि विश्वास गर्नुभएको छ अथवा अहिलेसम्म गर्नुभएको छैन र अब विश्वास गर्न चाहनुहुन्छ भने तपाईको निम्ति पवित्र आत्माको शक्ति हो। त्यसकारणले गर्दा दाख मध्येले मातिनु भन्दा, मादक पदार्थले मातेर ढलतिर, नालीतिर, कता जङ्गलतिर लड्नु भन्दा पवित्र आत्माले भरिनुमा धेरै ठुलो फाइदा छ। प्रेज द लर्ड। प्रभुले हामीलाई आफ्नो आत्मा र शक्तिले भर्न चाहनुहुन्छ। तपाईँ र मैले त्यो काम गर्नुपर्छ। यशायाको 10 अध्यायको 27 पदमा, यशाया 10 अध्यायको 27 पदमा के छ भनेदेखि, अभिषेकको कारणले जुवा भाँचिन्छ भनेको छ। यहाँ शक्ति र अभिषेकको कुरा गर्दैछु यो बोधामा म। अभिषेकको कारणले जुवा भाँचिन्छ। जब तपाईले परमेश्वरबाट को अभिषेक पाउनुहुन्छ, पवित्र आत्माको शक्तिले तपाईँ भरिनुहुन्छ, जब दान वरदानले तपाईँ भरिनुहुन्छ, जब पवित्र आत्माको फलहरूले तपाईँ भरिनुहुन्छ, हालेलुया, त्यो त्यति बेला चाहिँ के हुन्छ, जुवा भाँचिन्छ। गरिबीको जुवा भाँचिन्छ, हालेलुया, रोगको जुवा भाँचिन्छ, शैतानको जुवा भाँचिन्छ, समस्याको जुवा भाँचिन्छ, सतावटको जुवा भाँचिन्छ। किनभने प्रभु आफै तपाईँ र मेरो पक्षमा युद्ध गर्नुहुन्छ।
उत्साहित छैन रे यो? के तपाईँ एक्साइटेड हुनु भएको छैन? म त जहिले पनि एक्साइटेड हुन्छु जब यो वचनलाई पढ्छु, प्रचार गर्छु, मान्छेहरूलाई बताउँछु। हिजो पनि एउटा ग्रुपसँग मैले झनै यस्तै किसिमको यो वचनलाई प्रचार गरेको, अङ्ग्रेजी भाषीहरूलाई। र यसरी परमेश्वरले काम गर्नुहुन्छ, त्यसको लागि के चाहियो? हामीलाई अभिषेक चाहियो। त्यो अभिषेक लिएर सुसमाचार प्रचार गर्न हामी जान पर्ने हुन्छ। अर्को एउटा महत्त्वपूर्ण पद छ, तपाईँले हेर्नुहोस् त, प्रेरितको 10 अध्यायको 38 पद। प्रेरितको 10 अध्यायको 38 पदमा के लेखेको छ भनेदेखि नि, म तपाईँको सामनेमा तपाईँको र मेरो निम्ति हामी सबैको लागि पढ्न चाहन्छु। त्यहाँ लेखेको छ, प्रेरित 10 अध्यायको 38 पदमा शक्तिको विषयमा छ, अभिषेकको विषयमा छ। त्यहाँ 10 अध्यायको 38 पदमा, अनि म पढ्दैछु। के लेखेको छ भने कि परमेश्वरले नासरतका येशूलाई, अझ पुरानो अनुवादमा त कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। कसरी परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। यसो सोच्नुहोस् त, प्रभु यीशुलाई पवित्र आत्माको अभिषेक चाहिन्थ्यो होला? परमेश्वरले येशूलाई अभिषेक गर्न आवश्यक थियो होला? किनभने येशू त जन्मदेखि नै पवित्र आत्माको अभिषेक लिएर आउनु भएको। उहाँले यशायाको पुस्तक खोलेर पढ्नुभयो, अनि यहाँ लुकाको 4 अध्यायको 18 पदमा लेखेको छ, परमेश्वरका आत्मा ममाथि हुनुहुन्छ, उहाँले मलाई सुसमाचार प्रचार गर्नका लागि, अन्धाहरूका आँखा खोल्नका लागि, विपदमा आपदमा परेकोहरूलाई छुटकारा दिनका लागि चुन्नु भएको छ। प्रभु यीशुलाई थाहा थियो, मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, पवित्र आत्माद्वारा मैले यो काम गरेको छु, गर्दैछु भनेर। तर प्रेरितमा गएर फेरि के भनेको छ भने, कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र आगोले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। के को लागि? सुसमाचार प्रचार गर्नका लागि, रोगीहरूलाई निको पार्नका लागि, शैतानबाट पेलिएकाहरूलाई त्यसबाट छुटकारा दिनका लागि, गरिबहरूलाई सुसमाचार सुनाउनका लागि। लुकाको 4 अध्यायमा त्यो पनि लेखेको छ, गरिबहरूलाई सुसमाचार प्रचार गर्नका लागि। र प्रश्न के छ भने, यदि येशू ख्रीष्टलाई पवित्र आत्माले भरिनु आवश्यक थियो भने के तपाईँ र मलाई आवश्यक छैन? प्रश्न एकपल्ट यसो सोचौँ त हामी आफै। तपाईले प्रेरितको 6 अध्यायमा पढ्नु भयो भने गएर पढ्न सक्नुहुन्छ लेखेर, पछिबाट म अहिले पढ्दिनँ। प्रेरितको 6 अध्यायमा के छ भनेदेखि त्यहाँनिर 7 जना मानिसहरूलाई नियुक्ति दिएको छ, अनि ती 7 जना मानिसहरू चाहिँ खाना पकाउने मानिसहरू हुन्। खाना पकाउने, टेबल सफा गर्ने मानिसहरू हुन्। तिनीहरू प्रेरितहरू होइनन्, प्रचार गर्नका लागि उनीहरूलाई छानिएको पनि होइन, उनीहरूलाई खाना बनाउनका लागि छानिएको। हालेलुया। अनि त्यहाँनिर के भनेको छ भने, तिमीहरूले यस्ता 7 जना मानिसहरूलाई छान जोहरू चाहिँ पवित्र आत्माले भरिएका छन्, ज्ञान र बुद्धिले भरिएका छन् र शक्तिले भरिएका छन्, तिनीहरूलाई छान भनेको छ। खाना पकाउने मान्छेलाई पवित्र आत्माले भरिनुपर्छ, आवश्यक छ? हामीलाई त्यस्तो लाग्दैन है। त्यही कारणले गर्दा जला भयो भने टिपेर ल्याउँछौँ हामी। खाना पकाउनु पर्यो भने ल भाइ गरिदेऊ यति काम, खाना पकाइदेऊ। सिगरेट पिउँदै पनि गरेका होलान् उनीहरू, के गर्दै पनि गरेका होलान्, हामीलाई त मतलबै छैन। तर पहिलो शताब्दीको मण्डलीमा खाना पकाउने, टेबल र मेजको सेवा गर्नेहरू पनि पवित्र आत्माले भरिएको हुनु पर्थ्यो। भनेदेखि तपाईँ र म जसले सुसमाचार प्रचार गर्नका लागि दर्शन बोकेका छौँ, के हामीलाई अभिषेक चाहिँदैन? हामीलाई पवित्र आत्माको भरपुरी चाहिँदैन? त्यसको उत्तर हामी आफै देऊ। मलाई त चाहिन्छ। पवित्र आत्माको अभिषेक बिना, पवित्र आत्माको भरपुरी बिना, पवित्र आत्माको शक्ति बिना म त केही पनि गर्न सक्दिनँ। मलाई चाहिन्छ। अनि मैले भन्ने हो भनेदेखि तपाईलाई चाहिन्छ।
तपाईँ जुनसुकै देशमा हुनुहुन्छ होला, विभिन्न ठाउँमा काम गर्नुहुँदैछ, दुःख गर्नुहुँदैछ, 10 नङ्ग्रा ख्याउनु हुँदैछ। मैले अघि देखेँ एकजना भाइ खाना पकाउनु हुँदैछ, तर वचन सुन्न चाहनुहुन्छ, सङ्गति चाहनुहुन्छ, दुःख गरिराख्नु भएको छ। तर मलाई त के लाग्छ भने जस्तो सुकै काम जहाँसुकै गरे पनि तपाईँलाई पवित्र आत्माको भरपुरीको खाँचो छ, पवित्र आत्माको भरपुरीको खाँचो छ। र सुसमाचार प्रचार गर्न जाँदाखेरि चाहिने तेस्रो बुँदा मैले तपाईँलाई के ल्याएँ भने अभिषेक र शक्तिको साथमा जानुपर्छ भनेर मैले भने। अनि त्यो अभिषेक हामीलाई चाहिन्छ। आज हामीले के हेर्दैछौँ भने सुसमाचार प्रचार गर्न जाऊ भनेर प्रभुले भन्नुभयो, सारा संसारमा गएर सुसमाचार प्रचार गर, तर कसरी जाने भन्ने प्रश्नको उत्तर हामी खोज्दैछौँ है त, खोज्दैछौँ। र सायद मेरो विचारमा म अन्तिम बुँदा ल्याउन चाहन्छु। अहिले समय पनि निकै गयो कि मैले बन्द गर्नै पर्ने हो कि कति हो थाहा छैन, तर म अन्तिम बुँदा ल्याउन चाहन्छु। त्यो चाहिँ हो सुसमाचार प्रचार गर्न जाँदाखेरि हामी येशू नामको साथमा जानुपर्छ। अघि मैले भने येशूको साथमा जानुपर्छ। प्रभुले भन्नुभयो म बाहेक तिमीहरूले केही पनि गर्न सक्दैनौ, फल फलाउन सक्दैनौ। बाइबलको कुरा हामी सबैलाई प्राय याद छ। अब यहाँ चाहिँ मैले के ल्याउन चाहन्छु भनेदेखि सुसमाचार प्रचार गर्न जाँदाखेरि हामी येशू नामको साथमा जानुपर्छ। येशू नामलाई हामी प्रयोग गर्छौँ। कसरी प्रयोग गर्छौँ भनेदेखि प्रार्थना गरिसकेपछि येशूको नाममा आमेन, हैन। कोही बेला भूत लागेको मान्छे छ, येशूको नाममा निस्की, हैन। एक दुई पटक यताउता कता कता कहीँ कतै हामी प्रयोग गर्छौँ येशूको नाम। राम्रो कुरा छ, त्यो नराम्रो कुरा छैन। तर येशूको नामको पछाडि भएको धन, सम्पत्ति, शक्ति र अधिकार जुन छ नि, त्यो तपाईँ र मैले व्यक्तिगत रूपले जानेको हुनुपर्छ। अरू कसैले जानेर त्यो उसको कोट गरेर मेरो पास्टरलाई थाहा छ अनि पास्टरले यीशुको नाममा यसो गर्नुहुन्छ, भूत निकाल्नुहुन्छ, प्रचार गर्नुहुन्छ, म पनि त्यही गर्छु भनेर हुँदैन। तपाईँ र मैले व्यक्तिगत रूपले येशू नामलाई जान्नुपर्छ। येशू नामको पछि भएको शक्ति, सम्पत्ति र अधिकारको विषयमा जान्नुपर्छ। येशूको नाम स्वर्गमा, पृथ्वीमा र पृथ्वीमुनि भएका सबै नामभन्दा श्रेष्ठ नाम छ। हालेलुया। फिलिपीको 2 अध्यायको 9, 10, 11 पदमा तपाईँ र मैले पढ्यौँ भनेदेखि स्वर्गमा भएका प्राणीहरूले, पृथ्वीमा भएका प्राणीहरूले, पृथ्वी मुनि भएका सबै प्राणीहरूले येशूको नाममा घोडा टेक्दछन्। हालेलुया। येशू नामलाई लिएर जानुपर्छ। जब तपाईको सामनेमा, तपाईँको अगाडि एउटा पास्टर आएछ, प्रचारक आएछ, विश्वासी आएछ, लो यो मेरो फलानुलाई भूत लागेको छ, यो भूतलाई निकालिदिनुहोस्, र यो मेरो फलानुलाई बिमारी भएको छ, टाउको दुखेको छ, ज्वरो आएको छ, छटपटी भइराखेको छ, केही गरिदिनुहोस्। ल ठिक छ, म आइहालेँ, म फिलेमोन हो, म गरिहाल्छु। चल्छ, त्यसो गरी चल्छ। फिलेमोनको नाममा भूत निक्लिन्छ, फिलेमोनको नाममा बिमारी निको हुन्छ, फिलेमोनको नाममा समस्याहरूको समाधान हुन्छ। तपाईँले जानिराख्नुहोस्, मेरो नाममा केही पनि हुँदैन। मेरो नाम त तपाईँले बोलाउने नाम मात्रै हो, तर जे हुनुपर्छ त्यो येशूको नाममा हुन्छ। त्यस कारणले गर्दा तपाईँले येशूको नामलाई यहाँ जिब्रोमा मात्रै होइन, ओठमा मात्रै होइन, तर आफूसँग शरीरको नसामा लिएर जानुहोस्। व्यक्तिगत रूपले यीशु नामलाई बुझ्नुपर्छ भनेको यो सिकाउनका लागि बुझ्नुपर्छ भनेको होइन। मैले यो चाहिँ एकदमै तपाईको रगत मासु र तपाईसँगै मिलेर यो तपाईसँगै जानुपर्छ। येशू नाम तपाईसँगै जानुपर्छ। अब येशू नामको ज्ञान तपाईलाई व्यक्तिगत रूपमा छैन भनेदेखि तपाईले येशूको नाम लिन हात हाल्नु हुँदैन। विशेष गरिकन यदि तपाईले प्रभु येशूलाई ग्रहण गर्नु भएको छैन, कोही हुनुहुन्छ भनेदेखि तपाईले येशूको नाम लिन हात नहाल्नुहोस्। येशूको नाम तपाईले त्यति बेला मात्रै प्रयोग गर्न सक्नुहुन्छ जब तपाई उहाँलाई ग्रहण गरेर उहाँको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, है त।
त्यसको एउटा लामो शिक्षा नै छ, हामीले सिक्नुपर्ने हुन्छ। तर म आज यति मात्रै भन्न चाहन्छु। अनि एउटा उदाहरण के दिन चाहन्छु भने प्रेरितको 19 अध्यायबाट पावल त्यहाँ गएका छन्, प्रचार गरेका छन् एफिसी शहरमा, अनि थुप्रै आश्चर्य कर्म भए। उसले प्रार्थना गरेको रुमाल पटुकाहरू छुवाएर लग्दाखेरि पनि मानिसहरू निको भए, भूत आत्माहरू निक्लेर गए। अनि केही समय पछाडि, केही दिन पछाडि पावल त्यहाँ छोडेर गए। कसलाई याद छ घटना? हात उठाउनुहोस् त एकपल्ट। पावलले छोडेर गइसकेपछि, धन्यवाद धेरै, पावलले छोडेर गइसकेपछि त्यहाँ एउटा परिवार थियो, स्केवा भन्ने व्यक्ति थियो। उसका 7 जना छोराहरू थिए र ती 7 जना छोराहरूले पनि ओहो यीशुको नाममा त भूतहरू निक्लिँदो रहेछ, बिरामीहरू निको हुँदो रहेछ, सबै कुरो हुँदो रहेछ, हामीले पनि यीशु नामलाई प्रयोग गर्नु पर्यो भनेर उनीहरूले प्रयोग गर्न खोज्दाखेरि के भयो याद छ तपाईँलाई? यीशुको नाममा निस्केर जा भनेर तिनीहरूले भन्दाखेरि दुष्ट आत्माहरूले भने, तर त्यो अलिकति राम्रोसँग तपाईँले पढ्नु होला, के भनेको छ भनेदेखि पावलले प्रचार गरेको यीशुको नाउँमा निस्केर जा भने है तिनीहरूले। 7 जना छोराहरू थिए, सबैलाई याद छ, नभए पछि गएर पढ्नुहोस्। त दुष्ट आत्माले के भन्यो भने यीशुलाई म चिन्छु, पावललाई म चिन्छु, तर तिमीहरू को हो? हेर्नुहोस् त, व्यक्तिगत रूपले तपाईँ र ममा यीशु ख्रीष्टको विषयमा ज्ञान छैन र यो सम्पत्ति र अधिकारको विषयमा तपाईँ र मैले व्यक्तिगत रूपले जानेका छैनौँ, यीशुलाई ग्रहण गरेका छैनौँ, पाप क्षमा भएको छैन भने चाहिँ के हुँदो रहेछ? यीशुको नामलाई प्रयोग गर्दाखेरि खतरा पनि हुँदो रहेछ है। दुष्ट आत्मा निक्लिनुभन्दा उल्टै आएर के गर्दो रहेछ? त्यहाँ त उल्टै आक्रमण गर्यो भन्छ, उनीहरूलाई नाङ्गा झार बनायो भनेको छ होइन। अब म सक्नै लागेको छु। तर अर्को एउटा उदाहरण हामी हेरौँ, त्यो चाहिँ हो प्रेरितको 3 अध्यायमा। प्रेरितको 3 अध्यायमा पत्रुस र यूहन्ना मन्दिरमा, चर्चमा भनौँ, मन्दिरमा सेवा गर्नका लागि जाँदैछन्। अनि एउटा जन्मैको खुट्टाको अपाङ्ग मान्छे, जसलाई हामी लङ्गडो पनि भन्छौँ, आजकल लङ्गडो अन्धा भन्ने शब्द त्यति प्रयोग गरिँदैन, राम्रो मान्दैनन् मान्छेहरूले। खुट्टाको अपाङ्ग भएको मान्छे, कुँजो मान्छे, हिँड्न नसक्ने मान्छेले पैसा मागिरहेको छ, हजुर दिनुहोस् न, मलाई खानेकुरा दिनुहोस् न, खाएको छैन, भोक लागेको छ। अनि पत्रुस र यूहन्नासँग यो भिखारीलाई दिने 5 पैसा पनि रहेन रहेछ। त्यति बेला त 5 पैसा धेरै ठुलो कुरा हुन्थ्यो होला। 22-24 सालको कुरा हो, लगभग 22-23 सालको कुरा। म काठमाडौँ आउँदाखेरि 2 पैसामा केराउ किन्यो भने, बकुला किन्यो भने अरू के पाइन्थ्यो भने अलिकति मजाले मरमन खाएर पानी खायो भने अगाइन्थ्यो, मजाले धेरै आउँथ्यो, 1/4 आउँथ्यो। 2 पैसा 3 पैसामा त्यति बेला 5 पैसाको धेरै ठुलो भ्यालु थियो होला। तर पत्रुससँग त्यो पनि थिएन, यूहन्नासँग त्यो पनि थिएन। उनीहरूले के भने, सुन र चाँदी त मसँग छैन, जे तैँले माग्दैछस् त्यो मसँग छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु। अनि उनीहरूले के भने, पत्रुस र यूहन्ना एक मनका भएर उनीहरूले के भने, नासरतको यीशु ख्रीष्टको नाममा उठ र हिँडुल गर। हालेलुया। अनि के भइरहेको छ नि तपाईँलाई? त्यो जन्मैको अपाङ्ग, खुट्टाको अपाङ्ग मान्छे जुरुक्कै उठ्यो, बुर्लुक्कै उफ्रियो अनि दौडेर मन्दिरमा परमेश्वरको सेवा गर्न गएको छ। हालेलुया। येशू नाम, अरू केही पनि थिएन उसँग। उसले एक जोडा लुगा दिनुहोस् न, तपाईँको एउटा लगाउनुहोस्, एउटा मलाई दिनुहोस् भनेको भए सायद त्यो पनि थिएन होला। त्यो एउटै जोडी मात्रै लुगा थियो। तर पत्रुस र यूहन्नासँग त्यो थिएन। तर के थियो उनीहरूसँग भनेदेखि येशू नाम उनीहरूसँग थियो। आज तपाईँ र म ती मानिसहरू जसले येशू नामलाई बोकेर हिँडेका छौँ, जसले येशू नामलाई चिनेका छौँ, जसले येशू नामलाई जानेका छौँ, येशू नामलाई लिएर जानुपर्छ सुसमाचार प्रचार गर्नका लागि। अरू चाहिने कुराहरू पनि बोक्नुहोस्। कोही बेला त खानेकुरा पाइँदैन, चिउरा पनि बोकेर हिँड्नुहोस्। मासु खानु इच्छा छ भने कुखुरा पनि बोकेर लानुहोस्, होइन? गाउँमा धेरै ठाउँमा पाइँदैन, सबै कुरो चाहिन्छ। तर त्यो सबै अघि मैले भने सेकेन्डरी कुरा हुन्। सुसमाचार प्रचार गर्नका लागि आज मैले तपाईँको सामनेमा ल्याएका केही बुँदाहरू छन्। त्यो चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँ र म दर्शनको साथमा जानुपर्छ सुसमाचार प्रचार गर्न।
दोस्रो चाहिँ सुसमाचार प्रचार गर्न जाँदाखेरि सुसमाचारको साथमा जानुपर्छ। त्यो सुसमाचार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि अभिषेक र शक्तिको साथमा जानुपर्छ। त्यो चाहिँ पवित्र आत्माको भरपुरीद्वारा हामी पाउँछौँ। अनि अर्को कुरो चाहिँ तपाईँ र म येशू नामको साथमा जानुपर्छ। येशू नामको साथमा जानुपर्छ। अनि येशू नामको साथमा जानुपर्छ। अनि जब हामी येशूको नामको साथमा हामी जान्छौँ, येशूको नाममा हामीले त्यो कामहरू गर्छौँ। र प्रभुलाई धन्यवाद होस्। मैले सायद अलिक बढी समय लिएँ कि घडी हेरिनँ मैले, तर म आशा गर्छु तपाईँलाई प्रभुले वचनद्वारा आशिष दिनुभएको छ। येशू नामकै सम्बन्धमा चाहिँ यदि तपाईँले अलिकति अझै जान्न चाहनुहुन्छ भने मैले एउटा सानो किताब लेखेको छु। तपाईँ कतिले सायद पाएर पढिसक्नु पनि भयो होला। कतिवटा क्रिस्चियन पुस्तक पसलहरूमा पनि यो पाइन्छ काठमाडौँमा। र यो चाहिँ सर्वोत्तम नाम येशू भनेको छु मैले। नेपालीमा छ जिजस द नेम अबोभ एभ्री नेम भनेको छ। र यदि तपाईँ यता हाम्रो वरिपरि हुनुहुन्छ भने तपाईँले यो किताब लिएर पढ्न सक्नुहुन्छ, अथवा कुनै पनि क्रिस्चियन पुस्तक पसलमा, सबै ठाउँ त छ कि छैन थाहा छैन मलाई, तर कतिवटा ठाउँहरूमा छन्, ती यो पुस्तक लिएर पढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ येशू नामको सम्बन्धमा चाहिँ, है त। र फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट। र भाइ कुमार पोखरेल जसले मलाई यो सेवा गर्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ जतिजना देश विदेशबाट जोडिनु भएको छ, तपाईँ सबैलाई धन्यवाद भन्दै म आजको यो वचनको सेवा म यहीँसम्म राख्छु। प्रभुले हामीलाई आशिष देऊन्।